दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। आज म हजुरहरूलाई काठमाडौँ उपत्यकामा भएका अनेकौं शक्तिपीठहरूमध्ये प्राचीन शक्तिपीठ पुरानो गुहेश्वरीको मन्दिर दर्शन गराउन गइरहेको छु। काठमाडौँ महानगरपालिकाको उत्तरी भेगमा पर्ने छिमेकी नगरपालिका तारकेश्वर र यसको वडा नम्बर 4 मा पर्ने पुरानो गोलढुङ्गा गाविस र हाल तारकेश्वर वडा नम्बर 4 नागार्जुन डाँडाको फेदमुनि फुलबारी भन्ने ठाउँमा पर्ने यो प्राचीन शक्तिपीठ तारकेश्वर नगरपालिकाको धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक प्रमुख शक्तिपीठ हो। यस मन्दिरमा आइपुग्नको लागि गङ्गपु बस पार्कबाट बाइपास बालाजु अष्टनारायण अनि दगुर्नेपानी भन्ने ठाउँ हुँदै 1.5 किलोमिटरको यात्रा पुरा गर्नुपर्दछ।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। हजुर आफ्नो परिचयसहित यो पुरानो गुहेश्वरी मन्दिरको बारेमा केही बताइदिनुहोस् न। यो मेरो नाम नरेन्द्र श्रेष्ठ। म हाल यो तारकेश्वर 4 नम्बर वडाको वडा अध्यक्ष र अब मन्दिरको हजुर स्थानीयवासी पनि अनि वडा अध्यक्ष पनि यो मन्दिरलाई पुरानो गुहेश्वरीको मन्दिर भनिन्छ होइन। धेरै मान्छेलाई चाहिँ पुरानो यो गुहेश्वरीको बारेमा थाहा छैन खासै, तर यति धेरै महत्त्व बोकेको अनि प्राचीन मन्दिर हो यो। अब हजुरले चाहिँ आफूले जान्नुभएको कुराहरू यसलाई किन पुरानो भनिएको होला यसलाई बताइदिनुहोस्। यसमा अब पुरानो दुई किसिमको, यो पहिलादेखि नै हामी जन्मेदेखि नै पुरानो गुहेश्वरी भनिन्थ्यो यसलाई। यसको अब किंवदन्ती अनुसार 2-3टा छ। अब यो पहिलो चाहिँ कुरा चाहिँ यो हाम्रो त्यो जब महादेवले कालकुट विष निस्क्यो, कालकुट विष निस्किएपछि चाहिँ अब उहाँलाई एकदम दाह भएपछि अब यो जाउँ भनेर यही बाटो भएर चाहिँ गोसाइँथान जानुभएको त्यो एउटा किंवदन्ती। अनि अनि महादेव त्यसरी हिँड्नु भएपछि महादेव सँगसँगै पार्वती चाहिँ यहाँ आउँदाखेरि चाहिँ अब यहाँ ठाउँमा पुगेपछि चाहिँ रजस्वला भएकोले चाहिँ अब यहाँ 4 दिन यहाँ विराजमान भएको भनेर एउटा छ। एउटा चाहिँ अर्को स्वयम्भू पुराणमा उल्लेख जब काठमाडौँ यो पोखरी थियो यहाँबाट चाहिँ भगवती उत्पत्ति भएर यहीँबाट कमलको नाल उत्पत्ति भएर स्वयम्भू चाहिँ ऊ भएको भन्ने सुनिन्छ। अब यसको इतिहास चाहिँ अब यो मल्लकालमा पनि केही छ। मल्लकालमा चाहिँ अब यो जुन पहिलाको मल्लको त्यो योजना नुवाकोटसम्म हुँदाखेरि चाहिँ नुवाकोटको भगवतीको हिसाबले पनि यसको चाहिँ अलिकति जोडिएको छ। नक्साल भगवती त्यो नुवाकोट भगवती चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ यो यहीँ भएर चाहिँ जानुपर्छ भन्ने किंवदन्ती छ। त्यसकारण यो धर्मस्थली अब यही ठाउँमा स्पेसल ठाउँ छ। त्यो अहिले पनि ल्याउँछ, तर त्यही ठाउँमा मात्रै रोक्ने गरेर बालाजुमा राखेर त्यसपछि हनुमान ढोका जाने एउटा चलन छ। अब पुरानो गुहेश्वरी भनेको कुरा आधिकारिक रूपमा त त्यस्तो हामीले केही फेला पारेका छौँ, तर एउटा हामीले पुरातात्विक रूपमा चाहिँ हामीले एउटा पुरातत्व विभागबाट चेक गराउँदाखेरि यो यहाँ एउटा ढुङ्गा रहेछ, त्यो अब एकदम आकृतिविहीन भइसकेछ। अब हामीले त्यहाँ चेक गराउँदाखेरि चाहिँ करिब यो चाहिँ कुन चाहिँ सिंह हो कि के भन्थ्यो उसले 5000 वर्ष पुरानो भनेर उसले लेखेर दिएको छ एउटा। दोस्रो कुरा अब यो किन यो भन्यो भनेदेखि यो पिपलको बोट यो भनौँ न एउटा चाहिँ पुनर्निर्माण गर्दाखेरि चाहिँ मैले देखेको यो महेन्द्र राजा हुँदाखेरि चाहिँ यो चाहिँ विधिपूर्वक गर्नु पर्यो भनेर चाहिँ अब यसमा चाहिँ बौद्ध धर्मको लामा अनि यो गुरुजु पजराचार्यको तान्त्रिकको हिसाबले र अर्को हिन्दूको चाहिँ हाम्रो यो निजानन्द ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँ 3 जना यहाँ होम गरेर यसलाई चाहिँ अब राम्रोसित व्यवस्थित गर्नु पर्यो भन्ने हिसाबले चाहिँ यहाँ होम लगाउँदाखेरि यो झन्डै 15 दिनको होम लगाउनु भएको थियो। अनि त्यसको संरक्षण गर्दाखेरि मैले देखेको यो पिपलको बोट कहाँनिर जोडेको छ भनेदेखि यो पिपलको बोट त्यो जम्मै भर्काउँदाखेरि राति गरेको थियो, देखाउनु हुँदैन भनेर। त्यस बेलामा हामी सानो बच्चा थिएँ, हामी त्यहाँ हेर्दाखेरि चाहिँ मैले देखेको चाहिँ कस्तो छ भने यो पिपलको बोट भनेको रहेछ छरेर जाने। तर यो कस्तो रहेछ भनेदेखि यो ठ्याक्क यो जुन कलश राखेको ठाउँ छ त्यो कलश यो झराको ठ्याक्क कलश भएर मैले आँखाले देखेको यत्रो छ। 2 माना 3 माना जति अटाउने चाहिँ यो ठ्याक्क यस्तो अटोमेटिक अहिले पनि त्यसैलाई चाहिँ नबिगारिकन त्यो उहाँहरूको तान्त्रिक विधिले चाहिँ स्थापना गरेको यो 28 सालमा मैले देखेको। अब यो रुख कहिलेदेखि पुरानो हो भन्ने कुरा पनि थाहा पनि भएन। त्यो एउटा चाहिँ अचम्म देखेको मैले चाहिँ मेरो आँखाले देखेको चाहिँ त्यो ठ्याक्क जराको त्यहाँनिर पुगेपछि चाहिँ जम्मै जरा मिलेर ठ्याक्क कलशै भएर बस्यो, ठ्याक्कै कलशै भएर त्यो हिसाबले त्यसैमा स्थापना गरेको हो यो। अब यसमा चाहिँ अब पहिलाको भन्दा अब एकदम भग्नावशेष भएको बेलामा अब यसलाई चाहिँ अलिकति नयाँ किसिमले भन्दा पनि पुरातात्विक महत्त्वले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पुरातत्व विभागसँग नै सल्लाह गरेर अब यहाँको हाम्रो बुद्धिजीवी बालाजु अब यो वरिपरिको सबैको मान्छे मिलेर चाहिँ त्यहाँ गर्दाखेरि चाहिँ अब पुरातत्वकै हिसाबले गर्नुपर्छ, यसलाई चाहिँ गर्नुपर्छ भनेर रेकर्डमा राख्ने पनि हामीले खोजिरहेको छौँ। अहिले चाहिँ अनुसन्धान एउटा चाहिँ हामीले एउटा चाहिँ
अब यो के भएर भएको भन्ने कुरा चाहिँ अब एउटा हाम्रो यो अहिले एउटा हाम्रो एकजना हुनुहुन्छ त्यहाँ धर्मनारायण भन्ने उहाँले चाहिँ बुझ्दै हुनुहुन्छ। अब त्यो एकजना हाम्रो गुरुजू एकजना मरिसक्नुभयो। अब त्यस उहाँको सन्तानलाई चाहिँ बुझ्ने काम भइरहेछ, अभिलेखालयमा हामीले बुझ्ने काम भइरहेछ। र यो तथ्य सायद अब यो 1-2 महिनाभित्रमा त्यो हाम्रो तथ्यहरू त्यो शिलापत्रहरू खोजेर चाहिँ 1-2 महिनाभित्रमै चाहिँ आउने तयारी गरिरहेको छु। किताब नै को रूपमा यो गुह्यश्वरी कसरी उत्पत्ति भयो भन्ने कुरा त्यो जम्मै कुरा अहिले फ्ल्यास आएको छैन। किताब आएपछि सायद त्यो फ्ल्यास हुन्छ होला। अनुभव भइरहेछ। अब यो विभिन्न तन्त्रको छ यो कोइतीतिरको हाम्रो यो गुरुजो हुन्छ यो विद्वानी प्रज्ञा प्रतिष्ठानकै। अब उहाँ त बित्नुभयो, उहाँको सन्तानहरूले यो तन्त्रिक कसरी चलाइरहेछ भन्ने कुरा त्यो उहाँहरूसँग सबै कुरा चाहिँ हामीले बुझ्दैछौँ। अब यो केही महिनाभित्रमै सायद अब हामीले चाहिँ यसको चाहिँ निकाल्छौँ होला। अब अभिलेखालाई पनि पहल भइरहेछ। अब विभिन्न अब यो भनौँ न अब यो वरिपरिको यो पहिला त अब एकदम यो अव्यवस्थित ठाउँ यो चाहिँ एउटा चाहिँ हामीले यहाँ देखेको चाहिँ 1873 सालको एउटा लालमोहर हामीले भेटाएको छौँ। अरू हामीले खोज्दैछौँ। 1873 मा चाहिँ यसलाई चाहिँ रेखदेख गर्न भनेर चाहिँ त्यस बेलामा चाहिँ 15 प्रजा भन्ने चलन थियो। 15 प्रजालाई राजाले लालमोहर लिएर तिमीहरूको यहाँ बस्ती गर्नु, यो मन्दिरको संरक्षण गर्नु भनेर यो कमसेकम 150 वर्ष पुरानो त्यो एउटा चाहिँ लालमोहर त्यो गुठी संस्थानमा पनि छ। अब यो पूजाको हिसाबले चाहिँ यो 3 किसिमले पूजा गर्थ्यो। अहिले चाहिँ एउटा पूजा तान्त्रिक विधिबाट पूजा गर्ने त टोटल्ली अहिले बन्द नै भइरहेछ। अरू पूजा त यहाँ हुन्छ, दैनिक नित्य पूजा जुन अब यहाँ जसलाई दिएको थियो उहाँहरूले गर्ने 15 यो गुठीको भनेर 15 प्रजा भन्थ्यो। त्यस बेला 15 प्रजा भनेर लेखेको थियो। तिमीहरूको सन्तानले उहाँहरूले गरिराख्नु भएको छ। अहिले अब अरू जुन सरकारी तर्फबाट हुने गुठी संस्थानबाट तर्फ हुने त्यो चाहिँ अब बिस्तारै कम हुँदै गइरहेछ। यहाँको मौलिक संस्कृति जात्रा पर्वहरू पनि बिस्तारै अब उहाँहरूले छोडेपछि कम हुँदै गइरहेको थियो। अहिले हामी स्थानीय निकाय आएपछि के गर्नुपर्छ है भनेर कमसेकम यहाँ चाहिँ 3 वर्ष 4 वर्ष हामी भयो। 4 वर्षमा 3 वर्षदेखि लगातार यो जात्रा सञ्चालनको गर्न अब जात्रा सञ्चालन गर्ने नै पैसा छोडेपछि चाहिँ मान्छेले जात्रै छोडिसकेको थियो। त्यो हिसाबले चाहिँ अब केही विकास भइरहेछ। यो बाजा संस्कृति त्यो जुन हाम्रो पुराण गरेको अब लाखे नाचहरू सबै बन्द भइसकेको थियो। अब बिस्तारै हामी गर्दैछौँ। हजुर यो भर्खरै हामीले यहाँ फुलपाती भित्राएको देख्यौँ होइन। यसरी फुलपाती भित्राउने मन्दिर सायद हनुमान ढोकामा र यहाँ मात्रै होला, अन्त खास सुनेको पनि छैन। यो फुलपाती चाहिँ कहाँबाट ल्याएको हो अनि यो कहिलेदेखि सुरु भयो यो ल्याउने चलन? अब यो त कहिलेदेखि सुरु भयो भन्ने कुरा त हामीलाई पनि थाहा छैन। हामीले बच्चादेखि देखेको हो। यो पहिला चाहिँ हनुमान ढोकाबाटै आउँथ्यो। यो कणेल चोक भगवती भनेर त्यहाँनिर लिएर यहाँ आएर यहाँ एउटा यो सूर्य कुण्ड दुध कुण्ड के 3टा पोखरी थियो लाइने। यहाँ त्यो पोखरीको छेउमा बसेर चाहिँ उहाँहरूले पूजा गरेर तान्त्रिक विधिबाट पूजा गरेर हाँस बलि दिएर अनि त्यसबाट यहाँबाट धोबीचौरबाट हनुमान ढोका कणेल चोकमा लैजाने थियो। अब त्यो पनि सायद 30-40 वर्षै भयो। त्यो चाहिँ अब आजकल आउँदैन। अनि अर्को एउटा चाहिँ यो चाहिँ जुन अहिले मन्दिरमा तपाईँले देख्नुभयो त्यो चाहिँ अब नेपाल आर्मीबाट यो भगवती उहाँहरूको छ। त्यहाँ लैजानको लागि चाहिँ फुलपाती भित्राउनुको लागि चाहिँ उहाँहरू पूजा गर्नुहुन्छ। अनि बलि दिएर यहाँबाट चाहिँ भित्राउने चलन छ। अब यो चाहिँ उहाँहरूको आर्मी भएकोले सायद त्यो कन्टिन्युसली भइराखेको छ। र मैले थाहा पाएदेखि नि छछनलाई त अब पहिलाको भन्दा अलिकति फरक चाहिँ भए पनि विधि त उही हो। अरू कुरा चाहिँ अब यहाँ त्यस बेलामा आर्मी भनेको त यहाँ पहिला थिएन। अनि यो आर्मी त हाम्रो यता मात्रै थियो हजुरले 1 नम्बर बाहिनीमा होइन। अब अनि त्यसपछि यो चाहिँ यो छुटाएपछि चाहिँ यो नागार्जुनमा छुट्टै भएपछि अनि उहाँले नगरिकन नागार्जुनले गरेको मात्रै हो। यहाँ चाहिँ अब गोसाइथानको पानी पनि आउने भन्ने पनि पहिलाको बुढापाकाहरूले भन्नुहुन्थ्यो होइन। अनि दगुर्ने पानी भन्ने ठाउँको नाम पनि त्यहीसँग जोडिएको छ भन्ने कुरा थियो। यो के हो, यसमा के छ सर? भनेर यहाँ पानी 3टा अघि नै मैले भने यहाँ 3टा पोखरी थियो। दुध कुण्ड, भैरव कुण्ड
र यो गोसाइँथान भनेर अहिले स्कुल बिल्डिङ बनेछ त्यो पोखरीलाई त्यहाँ पानी आउँथ्यो। त्यो गोसाइँथानबाट आउँदाखेरि चाहिँ सामान भेटेको त यो डगर्ने पानी पोखरीमा हराएको सामान यहाँ भेटेको भनेको चाहिँ यो पोखरीमा यहाँ चाहिँ जमिन मुनिबाट पानी आइरहेको थियो। अब अहिले पानी पनि कम भएकोले यो पोखरी चाहिँ सुकेछ। अब एउटा पोखरी हामीले जीर्णोद्धार गरेको छौँ, बल्ल अर्को पोखरी बनाउँदैछौँ। अब त्यो स्कुलै बनिसकेको छ त्यहाँ, त्यस कारण चाहिँ त्यहाँनिर अलिकति एउटा सानो भए पनि बनाउन एउटा प्रतिकारक रूपमा मात्रै भनेर त्यसमा चाहिँ योजना भइरहेछ। अब त्यसको केही पछि कार्यान्वयन हुन्छ होला। यो यति प्राचीन अनि ऐतिहासिक सांस्कृतिक धार्मिक महत्त्व बोकेको यो मन्दिर होइन, आफ्नै टोलमा अनि आफै वडा अध्यक्ष हुँदा हजुरलाई आफ्नो कार्यकालमा यो मन्दिरको लागि यो चाहिँ गर्छु भन्ने चाहिँ के छ त? यदि चाहिँ मैले आफ्नो समयमा गर्छु भन्ने केही छ कि छैन यो मन्दिरको? मैले त्यही अनुसारको मैले योजना बनाएर नै कमसेकम यहाँ कस्तो भयो भनेदेखि यो यहाँको मान्छेहरू विस्थापित हुने लागेको थियो। अब हुनै स्थितिमा छ, बाहिरबाट अतिक्रमण हुने। यो कमसेकम यहाँको एउटा गुठी मात्रै बचे पनि कमसेकम यो कमसेकम 240 रोपनीको जग्गा यहाँको रहेछ। अब त्यो चाहिँ कुनै लगतमा दर्ता त छ त्यो गुठीमा, गोइश्वरीको नाममा त होइन, त्यो पशुपतिमा यसलाई चाहिँ रेखदेख गर्नु। यहाँलाई त पहिला फुलबारी भनिन्थ्यो, यहीँको फुल लगेर पशुपतिमा चढाउने भन्ने कुरा पनि चढाउने त्यो पशुपतिमा चढाउने भनेर त्यो गुठी त्यो फिल्डबुकमै लेखेछ चढाउने भनेर। मैले अघि जुन भने त्यो 1873 सालको त्यहाँ फुल चढाउने, यसलाई रेखदेख गर्नु भनेर त्यो लालमोल भएको त्यो अध्यावधिक त्यो गुठी संस्थानमा सुरक्षित नै छ। अनि अब यो पोखरीको जुन भन्नुभयो नि, पोखरीमा चाहिँ अब यो अघि नै भने मैले, अब त्यो हामी अनुसन्धान गर्दैछौँ। त्यो किताब अब सायद 2-4 महिनामा भित्रमा तयार हुन्छ होला। यो दुधकुण्ड, भैरवकुण्ड, यो दुधकुण्ड, भैरवकुण्ड र गोसाइँथान, यसलाई गोसाइँकुण्ड भनेको त्यो स्कुलको भने मैले 3टा चाहिँ थियो। अब पानी आउँथ्यो पहिला, अब अलिकति पानी चाहिँ आउन छोड्यो। अब अनि त्यहाँ तलको चाहिँ दुधकुण्ड, यहाँको चाहिँ दुधकुण्ड रे, त्यहाँ तलको चाहिँ भैरवकुण्ड भनेर भैरव पूजा गर्ने थाहा थियो हामीलाई, तर भैरवकुण्ड भनेर मलाई पनि थाहा थिएन। हजुरको अब आफ्नो कार्यकालमा आफूले गर्न खोज्नुभएका कामहरूमा सफलता मिलोस्। धेरै धेरै धन्यवाद हजुरलाई आजको समय र सम्मान। हस्, धन्यवाद हजुरलाई पनि है, मलाई यति भन्ने मौका दिनुभयो। अब जे होस्, यो ठाउँको चाहिँ प्रचार प्रसारको ज्यादै कमी भइरहेको थियो। अब हामीले सक्दो लागिरहेछौँ, नगरपालिकाबाट पनि भइरहेछ यसको प्रचार प्रसार गर्ने भन्ने कुरा, डकुमेन्ट्री बनाउने, त्यो यसलाई प्रचार प्रसार गर्ने भने। अब यही मौका तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। वर्षमा पर्ने 4वटा नवरात्र, जसमा शारदीय नवरात्र, चैते दशैंको नवरात्र अनि गुप्त नवरात्र गरी 4 नवरात्र, चैत पूर्णिमा लगायत विवाह तथा व्रतबन्धका लगनहरू परेका बेलामा पनि यो मन्दिरमा अत्यन्तै चहल पहल देखिन्छ। झट्ट हेर्दा पाशुपत क्षेत्रमा भएको श्लेषमान्तक वनमा अवस्थित गुह्यकाली शक्तिपीठ जस्तै देखिने यो मन्दिरमा पनि पित्तलको अष्टकमल दलको बीचमा रहेको सानो कुण्ड नै माता गुह्येश्वरीको प्रतीक हो भने यसमाथि तिथि र पर्व अनुसार राखिने पञ्चधातु, चाँदी र पत्थरका कलशहरू नै माता गुह्यकालीको दर्शनीय स्थल हो। नागहरूको छाना जस्तो निर्माण गरी बीचमा गजुर स्थापित गरिएको यस मन्दिरको भित्र गर्भगृहमा पित्तलको अष्टदल कमलको पुष्पले सानो कुण्डलाई घेरिएको छ। जलले भरिएको कुण्डलाई नै गुह्य वा गुह्येश्वरी शक्तिपीठ भन्दै आइएको छ। विश्वभरका हिन्दू सनातनीहरूको पूजनीय स्थल यस क्षेत्रमा कुनै कुनै पुराणमा सतीदेवीको 2 घुँडा पतन भएको वर्णन पाइए पनि 10 महाविद्या काली, तारा, धुमावती, कमला, भैरवी, मातङ्गी, ललित, त्रिपुरा सुन्दरी मध्ये प्रमुख शक्तिदायिनीको रूपमा रहेको गुह्यकालीको यो मन्दिरको प्रकृति हेर्दा भने गुह्य अङ्ग नै पतन भएको बुझ्न सकिन्छ। पवित्र बागमती नदीको किनारमा अवस्थित श्लेषमान्तक वनसँगै रहेको गुह्यकाली र बालाजुबाट 1.5 किलोमिटर टाढा हालको तारकेश्वर नगरपालिका वडा नम्बर 4 स्थित फुलबारी भन्ने ठाउँमा रानीवन दरबार वा नागार्जुन डाँडाको फेदमा महादेव खोलाको केही उचाइमा रहेको यो पुरानो गुह्येश्वरीको नामले परिचित शक्तिपीठ गरी नेपालमा 3वटा गुह्येश्वरीको शक्तिपीठहरू रहेका छन्। एक शक्तिपीठ भने भक्तपुर स्थित रहेको छ।
नेपालमा रहेका 3 गुह्यकालीका शक्तिपीठहरूमध्ये यसलाई नै किन पुरानो भनिएको हो त भन्ने विषयमा किम्वदन्ती अनुसार देवता र दैत्यहरूले मिलेर गरेको समुद्र मथनबाट अमृतको आश गरेको भए पनि सर्वप्रथम कालकूट विष पैदा भएपछि देवता र दानवहरूको रक्षार्थ देवादिदेव महादेवले सम्पूर्ण विष पान गरी देवादिदेव महादेवको नामले परिचित भए पनि सो विषको डाह शान्त गर्न उत्तरतिर लाग्ने क्रममा गोसाइँथान पुगेका महादेवलाई नदेखेर माता सतीदेवीले खोज्दै हिँड्ने क्रममा यही नागार्जुन डाँडाको बाटो हुँदै जानुभएको थियो। सोही यात्रा गर्ने क्रममा यस क्षेत्रमा आइपुगेपछि उहाँ रजस्वला हुनु भएपछि यात्रा असहज हुन जाँदा यसै ठाउँमा विश्राम गर्नुभएको थियो र सोही समयमा उत्पत्ति भएको यो शक्तिपीठलाई पुरानो गुह्यश्वरीको नामले चिनिन्छ। यसरी पाशुपत क्षेत्रमा रहेको गुह्यश्वरीको मन्दिर सतीदेवीले आत्मदाह गरेपछि पतन भएको शक्तिपीठ हो भने यो सतीदेवी जीवितै रहँदा उत्पत्ति भएको शक्तिपीठ भएका कारण यसलाई पुरानो गुह्यश्वरी भनिन्छ। नेपाल महात्म्य हिमवत खण्ड र स्वस्थानी व्रतकथाका अनुसार बागमती नदीको किनारमा रहेको गुह्यश्वरीको मन्दिर भन्दा पनि अगाडि उत्पत्ति भएकोले यस शक्तिपीठलाई पुरानो गुह्यश्वरी भनिएको हो। स्वयम्भू ज्योतिर्लिङ्गको कमलको नाल यही कुण्डबाट निस्किएको मानिन्छ भने पुरातत्त्वविदहरूका अनुसार पनि लगभग 5000 वर्ष पुरानो मानिने यो प्राचीन मन्दिर प्रताप मल्ललाई सपना भएपछि लमकर्ण भट्टद्वारा अहिलेको स्वरूपमा तयार पारिएको थियो। तान्त्रिक विधिअनुसार पूजा गरिने यो मन्दिरमा अन्य निर्माण कार्यहरू भने बिस्तारै अन्य समयमा गरिएको देखिन्छ। यसरी सौम्यता र साहस प्रदान गर्ने देवी भगवतीको उपासना हरेक कालखण्डमा आवश्यकता परे अनुसार सबैले गर्ने गरेको पाइन्छ। सतीदेवीको मृत्यु पश्चात उत्पत्ति भएका लगभग 7.5 करोडको सङ्ख्यामा रहेका शक्तिपीठहरूमध्ये सतीदेवी जीवित नै हुँदा उत्पत्ति भएको यो शक्तिपीठ भएका कारण यो सबैभन्दा प्राचीन शक्तिपीठ हो। बाटो खन्ने क्रममा भेटिएका सिद्धिविनायक गणेशको मन्दिर पनि पुरानो गुह्यश्वरी मन्दिर नजिकै रहेको अर्को महत्त्वपूर्ण धार्मिक मन्दिर हो। पुरानो गुह्यश्वरीको मन्दिरमा 33 कोटी देवी देवताले आराधना गरेको कथन सुनिनु र यसै ठाउँमा 33 कोटी देवी देवताहरूको प्रतीक स्वरूप साना साना ढुङ्गाका मूर्तिहरू भेटिनु यस कुराका प्रमाण हुन्। साहस अर्थात् शक्तिकी देवी माता गुह्यश्वरीले सत्कर्ममा शक्ति खर्चने हर कोहीको लागि थप शक्ति प्रदान गरून्। समाजको आवाज.com